सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन सुरु गरौ। नागरिकता लिने बढे सेवाग्राही बढेको सम्बन्धी प्रसङ्गबाट सर्वोच्च अदालतको पछिल्लो आदेशपछि जन्मसिद्ध नागरिकता लिएका व्यक्तिको सन्तानले नागरिकता लिने क्रम धम्सामा बढेको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनेहरूको भरी भराउ छ। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका सन्तानलाई वंशजका आधारमा नागरिकता उपलब्ध गराउन गृह मन्त्रालयले परिपत्र जारी गरेपछि जिल्ला प्रशासन कार्यालय धम्साले कडाई गरेको छ। जे पछिल्लो पटक कार्यालयकै केही कर्मचारीको मिलोमतोमा नक्ली नागरिकता वितरण गरिएको तथ्य सार्वजनिक भएपछि जिल्ला प्रशासनले कडाई गरेको हो। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता उपलब्ध गराउन गृह मन्त्रालयले 19 चैतमै परिपत्र गरे पनि धनुषामा भने प्रक्रिया अगाडि बढाइएको थिएन। 25 चैतमा सर्वोच्च अदालतको दोस्रो आदेशपछि मात्रै जिल्ला प्रशासन कार्यालय धनुषाले नागरिकता वितरण सम्बन्धी प्रक्रिया अगाडि बढाएको हो। गृहको परिपत्रपछि नागरिकता लिनेहरूको भिड बढेको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेलले बताउनुभयो। गृहको पछिल्लो परिपत्रपछि अनुचित लाभ लिन सक्ने व्यक्ति पनि हुन सक्ने भन्दै उनले त्यसतर्फ आफूहरू सचेत रहेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनुषाले पारदर्शी र जवाबदेही हिसाबले नागरिकता वितरण गर्ने पद्धति अवलम्बन गरिएको भन्दै करेलले सेवाग्राहीलाई संयमता अपनाउन आग्रह गरेका छन्। गृहको परिपत्रपछि अन्य जिल्ला प्रशासन कार्यालयहरूले धमाधम नागरिकता बाँडे पनि धनुषामा भने हालसम्म कसैले नागरिकता पाउन सकेका छैनन्। जिल्ला प्रशासन कार्यालयले नागरिकता लिन चाहने जन्मसिद्ध नागरिकका सन्तानको दरखास्त लिने काम मात्र गरिरहेको प्रमुख जिल्ला अधिकारी करेलले जानकारी दिनुभयो। आधारमा बाउ वा आमा मध्ये दुवै वा एकजनाले नेपाली नागरिकता लिएका छन् र अर्को बाउ वा आमा मध्ये कुनै वंशको नागरिकता छ भने पनि नेपालको नागरिक हुनु पर्यो। दुई मध्ये एकजना वा दुवै जन्मको आधारको नागरिक छन् भने के चाहियो? अनुसूची 1 सम्बन्धित वडाको सिफारिस फोटो प्रमाणित सहितको, बाबु र आमाको नागरिकता पढेको छ भने जन्ममिति खुल्ने SSLC वा SEE वा स्वसरको प्रमाणपत्र नेपालको हामी भारतको वा अन्य देशको लिँदैनौँ, छ भने जन्मदर्ता, छैन भने सर्टिफिकेट भए पनि हुन्छ। र अहिले त्यो ठाउँमा चाहिँ छ है, यो गलत मान्छे होइन। 63 साल वा 70 सालमा नागरिकता झुक्क्याएर लिएको होइन, तिनीहरूको सन्तति त्यही ठाउँमा छ वा बसाइसरे भए पनि अर्को ठाउँमा गएको छ, वास्तविक मान्छे हुन् भन्यो भने हामी नागरिकता दिन्छौँ। 63 सालमा प्रमाणित अब भइसकेको छैन, अनुसन्धानको दायरामा छ, तर एक हिसाबले एक किसिम प्रमाणित नै मान्नु पर्ला होइन। कति मान्छे भागिरहनु भएको छ, किन भाग्नुहुन्छ त? फेस गर्नु पऱ्यो नि, म नेपालको नागरिक हुँ भनेर। अब केही कागजातहरू हाम्रो फरेन्सिक ल्याबमा पनि गएको छ, त्यो रुजु गर्नुपर्ने हुन्छ। 63 र 70मा उहाँको बुवा र आमाले नागरिकता लिएको हो भने भरमा त हामी नागरिकता दिँदैनौँ। हाम्रो कार्यालयको अभिलेख पनि रुजु गर्छौँ, किनभने बजारबाट प्रशस्तै नागरिकता बनेको हामीले दस्तावेज पक्राउ गर्न सफल भयौँ र कानुनी दायरामा पनि कतिपय ल्याएका छौँ। त्यो केही रजिस्टरहरू फरेन्सिक ल्याबबाट चाँडै आउला, रुजु गरेर हामी दिउँला, तर सबै त फरेन्सिक ल्याबमा गएको छ। मोबाइल नम्बरको आधारमा प्रहरीले रुजु गरिसकेपछि नागरिकता वितरण गरिनेछ। वंशजका आधारमा नागरिकता उपलब्ध गराउन गृहले परिपत्र गरे पनि अहिले व्यावहारिक रूपमा विभिन्न समस्याहरू आउने गरेको उहाँको भनाइ छ। नागरिकता पाउन सम्बन्धित वाडाको फोटो सहितको सिफारिस, बुवा र आमाको नागरिकता, पढेको छ भने SLC, SEE वा सो सरहको नेपाली शैक्षिक प्रमाणपत्र, जन्मदर्ता लगायतका कागजात दरखास्तसँगै बुझाउनुपर्ने करेलले जानकारी दिनुभयो। पछिल्ला पटक बजारबाटै नागरिकता प्रमाणपत्र वितरण भएको तथ्य खुलेपछि कडाई गरिएको उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी करेलका अनुसार गत आइतबारदेखि बुधबारसम्म झन्डै 150 सेवाग्राहीले वंशजको नागरिकता लिन दरखास्त दिएका छन्। अब नागरिकता नलिँदैमा नेपाली नागरिक हुँदैन भन्न पनि नसकिएला, तर त्यसको छानबिन गर्न, अध्ययन अनुसन्धान गर्न केही समय लाग्छ। अहिलेलाई हामीले नेपालको संविधानले गरेको व्यवस्था अनुसार जसको बाबु र आमा दुवैको नागरिकता छ र उहाँहरूको अन्य आवश्यक आधारभूत प्रमाणहरू छन्, उहाँहरूलाई नागरिकता दिने पद्धतिलाई अगाडि बढाइरहेको छौँ। यहाँले कम्पाउन्डमा देखिरहनु भएको छ, ठुलो भिड छ। यो भिड घटाउने भनेको सजिलो उपाय, संविधानमा व्यवस्था भइसकेपछि अब नागरिकता सुचारू रहन्छ, भोलि बन्द होला कि भनेर भयभरका मान्छे एकै दिन आइदिनु भएन,
र वडा अध्यक्षज्यूहरूलाई पनि मेरो अनुरोध छ के भने एकै दिन धेरै मान्छेलाई पठाइदिनुहोस् जसको जरुरी छ उहाँ आउनु पनि पर्छ हामीले दिनु पनि पर्छ जसलाई एक हप्तापछि महिना दिनपछि पनि लिए हुन्छ बिस्तारै आए पनि हुन्छ नि त्यसो गऱ्यो भने भिड हुँदैन मान्छे देखेर हात तालिने अ हाम्रो काम नबन्जाए कोनो चिनार आदमीकै खोजौँ भन्ने अनि अनड्यू एडभान्टेज दिएर आफ्नो काम बनाउन खोज्ने प्रवृत्तिलाई चाहिँ नागरिकहरूले पनि मद्दत गर्छ यसअघि सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले गृह मन्त्रालयको परिपत्र अनुसार नागरिकता वितरण नगर्न अन्तरिम आदेश दिएको थियो तर 25 चैतमा सर्वोच्चका न्यायाधीशद्वय हरि कृष्ण कार्की र बम कुमार श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश खारिज गरेपछि नागरिकता वितरण प्रक्रिया अघि बढेको छ प्रदेश दुईको अस्थायी राजधानी जनकपुर भन्सार कार्यालयको भन्सार सङ्कलनमा अप्रत्याशित वृद्धि भएको छ भन्सार विभागले दिएको राजस्वको लक्ष्य एक वर्षदेखि लगातार उठाउन असफल हुँदै आएको जनकपुर भन्सार कार्यालयले यस आर्थिक वर्षमा भने लक्ष्यको झन्डै डेढ गुणा बढी राजस्व सङ्कलन गरेको छ गत चैत महिनाको लागि जनकपुर भन्सार कार्यालयलाई भन्सार विभागले 89,06,000 रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएको थियो तर भन्सार कार्यालयले गत चैत महिनामा लक्ष्यभन्दा 7,23,920 रुपियाँ राजस्व सङ्कलन गरेको छ चैत महिना भन्सार कार्यालयले लक्ष्यको 108.13% अर्थात् 96,29,920 रुपियाँ राजस्व सङ्कलन गरेको हो चालु आर्थिक वर्षको पछिल्लो 9 महिना साउनदेखि चैतसम्म लगातार राजस्वको लक्ष्य पुरा गर्न सफल हुँदै आएको जनकपुर भन्सार कार्यालयले गत फागुन 9 महिनामा पनि लक्ष्यभन्दा 50,04,983 रुपियाँ बढी लक्ष्यभन्दा 156.60% बढी राजस्व सङ्कलन गरेको थियो भन्सार कार्यालयले गत फागुन महिनामा 1,39,46,983 रुपियाँ राजस्व उठाएको थियो त्यस्तै गत माघ महिनामा पनि भन्सार कार्यालयले लक्ष्यभन्दा 36,65,975 राजस्व सङ्कलन गरेको थियो माघमा 9,15,81,975 रुपियाँ राजस्व सङ्कलन भएको भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख रहेको भन्सार कार्यालय जनकपुरका प्रमुख रामेश्वर मिश्रले जानकारी दिनुभयो हामीले विभिन्न शीर्षकमा 17,58,1,992 रुपियाँ हासिल गरेका छन् भनेपछि यो गत वर्षको तुलनामा वृद्धि भएको गत वर्ष पुरै वर्षभरिमा 12 महिनामा 13,08,90,305 रुपियाँ असुल भएकोमा यो वर्ष 9 महिनामै 17,58,1,992 रुपियाँ असुल भएको कारणले त्यसै देखिन्छ लगभग अहिले 9 महिनामै 150% भइसकेका छन् भने लक्ष्यभन्दा बढी राजस्व लक्ष्यभन्दा हामी अगाडि छौँ त्यस्तै जनकपुर भन्सार कार्यालयले गत पुसमा पनि लक्ष्यभन्दा 17,04,865 रुपियाँ लक्ष्यभन्दा 121.54% बढी मन्सिर लक्ष्यमा लक्ष्यभन्दा 7,40,926 रुपियाँ लक्ष्यभन्दा 109.36% बढी र कार्तिकमा पनि लक्ष्यभन्दा 19,82,600 रुपियाँ लक्ष्यभन्दा 125.05% बढी राजस्व सङ्कलन गरेको थियो त्यस्तै भन्सार कार्यालयले पुसमा असोजमा पनि लक्ष्यभन्दा 53,39,764 लक्ष्यभन्दा 177.09% बढी भाद्र महिनामा लक्ष्यभन्दा 54,96,254 लक्ष्यभन्दा 169.43% बढी र साउन महिनामा लक्ष्यभन्दा 6,94,390 रुपियाँ अर्थात् 110.17% बढी राजस्व सङ्कलन गरिएको भन्सार कार्यालय जनकपुरका प्रमुख मिश्रले जानकारी दिनुभयो यस आर्थिक वर्षको 9 महिनामा मात्र साउनदेखि चैतसम्म कार्यालयले 17,59,992 रुपियाँ राजस्व सङ्कलन गरेको छ जबकि आर्थिक वर्ष 2074-75 कार्यालयले मात्र 13,08,90,305 रुपियाँ राजस्व सङ्कलन गरेको थियो त्यस्तै भन्सार कार्यालयले आर्थिक वर्ष 2075-76 हालसम्म अवैध रूपमा चोरी पैठारी गरी 3,05,78,000 बराबरको सरसामान समेत पक्राउ गरेको प्रमुख मिश्रले जानकारी दिनुभयो
अब राजस्वकै भन्यौँ भने सदस्य हामीले गर्नु माफी छ केही गरिसकेका छौँ, तर यस आर्थिक वर्षमा हामीले विभिन्न चोरी पठारीको मुद्दाहरूबाट दण्ड जरिवाना लगाएर सम्पूर्ण गरेर 3,05,78,000 भन्सारले सशस्त्रले भन्सार सुरक्षा बेसले 5,93,000 सशस्त्र परिवार नेपालले 99,82,000 नेपाल प्रहरीले 2,93,11,000 मालवस्तु कस्ता कस्ता सामानहरू यसमा कपडा लत्ता खानेकुरा तेल चिनी त्यस्तै अन्य कस्मेटिक आइटम्सहरू। त्यस्तै भन्सार कार्यालय जनकपुरले भन्सार महसुल आयात कृषि सुधार शुल्क र मु अकर र अन्तशुल्क करमा समेत वृद्धि भएको जनाएको छ। प्रदेश नम्बर 2 प्रदेशको नाम राजधानीको विषयमा गठन भएको सुझाव आयोग ले काम नै नगरी 18,00,000 सकिएको छ। प्रदेश सभा गठन भएको लामो समयसम्म पनि प्रदेश नम्बर 2 नाम र राजधानी तोक्न नसकेपछि प्रदेश सरकारले गत कार्तिक 11 पहिलो पटक 45 दिनको म्याद सहित संवाद तथा सुझाव आयोग गठन गरेको थियो। यसअघि यसका लागि 30,00,000 बजेट विनियोजन भएको थियो। आयोगले विभिन्न निकायसँग संवाद गरेर राजधानी र प्रदेशको नामका विषयमा सुझाव दिनुपर्ने थियो, तर आयोगले तोकिएको समयमा प्रतिवेदन पेश गर्न नसकेपछि पुनः 1 महिनाको म्याद थप गरियो। थप भएको 1 महिनाको म्याद पनि पुसमा सकिएपछि म्याद थप भएको छैन, तर आयोगका अहिलेसम्म प्रदेश नम्बर 2 सरकारलाई प्रतिवेदन बुझाएको छैन। अचम्म त कुरा के छ भने आयोगले संवाद तथा सुझाव सङ्कलनका लागि भन्दै 18,00,000 खर्च गरिसकेको छ। प्रदेश 2 का अर्थ सचिव मुक्त आचार्यका अनुसार आयोगले विनियोजित बजेट मध्ये 55% खर्च गरिसकेको छ। आयोगका अध्यक्ष डाक्टर हरिवंश झाले छिट्टै प्रतिवेदन पेश गर्ने बताउँछन्। नेपालको संविधान 2072 भाग 32 धारा 288 प्रदेश सभा कायम सदस्यको 2/3 बहुमतबाट प्रदेशको नाम र राजधानीको निर्णय हुने व्यवस्था गरेको छ। 107 सदस्यीय प्रदेश सभामा सत्तापक्ष राजापा र फोरमको प्रदेश सभा सदस्य जोड्दा 54 हुन आउँछ, जुन 2/3 भन्दा 18 संख्या कम हुन आउँछ। जनकपुर स्थित एक सुधार गृहमा एक बिरामी मृत अवस्थामा फेला परेका छन्। जनकपुर धाम 4 पिरडियामा स्थान स्थित रिलिफ नेपाल नामक सुधार गृहमा सर्लाही ईश्वरपुर नगरपालिका 5 फुलजोरका 45 राजन घिमिरेको शव झुन्डिएको अवस्थामा मङ्गलबार राति फेला परेको हो। मानसिक रोगी रहेको राजनले आत्महत्या गरेको सुधार गृहको दावी छ। सुधार गृहभित्रै राजनको शव झुन्डिएको अवस्थामा भेटिएपछि आफन्तले जनकपुर अञ्चल अस्पताल नजिकका जलान मेडिकल हलमा तोडफोडको प्रयास गरेका छन्। सुधार गृह सञ्चालक मध्ये डाक्टर आशिष अर्याल जलान मेडिकल हलमा बिरामी चेक जाँच गरिरहेको अवस्थामा 2 दर्जन भन्दा बढीको संख्यामा रहेको आफन्तले तोडफोड तथा कुटपिटको प्रयास गरेका हुन्। आक्रोशित रहेका राजनका आफन्तहरूले जलान मेडिकल हलमा कार्यरत रूपेश शाह र सुरेन्द्र यादवलाई कुटपिट गरेको बताइएको छ। अवस्था तनावपूर्ण बन्दै गएपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिएको थियो। मानसिक रोगी राजनलाई उनको परिवारले गत आइतबार सुधार गृहमा राखेको थियो। मङ्गलबार राति राजन कोठाको पङ्खामा पासो लगाएको अवस्थामा भेटिएपछि सुधार गृह प्रशासनले उनका परिवारलाई खबर गरेको थियो। सब पोस्टमार्टमका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनसाले जनाएको छ। डेरलधुराको नप्याधुरा गाउँपालिका 1 साँखुखरमा बुधबार बिहान कर्णाली रिभर यातायातको बस दुर्घटना भएको छ। दुर्घटनामा 5 मृत्यु भएको र 34 घाइते भएको जिल्ला प्रहरी कार्यालय डेरलधुराले जनाएको छ। कैलालीको धनगढीबाट बझाङको लागि छुटेको नाचारख 1831 नम्बरको बस डेरलधुराको साँखुखर्गमा आज बिहान करिब 4:30 दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा पनि मृत्यु हुनेमा बाझाङ केदारस्यु गाउँपालिका बस्ने नरेश गुर्दाधामी र सोही गाउँपालिका काली कल्सी देवी गुर्दाधामी र हरुली बोहरा बाझाङ तालीकोट 4 बस्ने धनबहादुर धरती र भारत बिहार बस्ने मोहम्मद नासिर रहेको डेरलधुरा प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिनुभयो। घाइतेमध्ये गम्भीर अवस्थामा रहेकालाई थप उपचारका लागि कैलालीतर्फ पठाइएको प्रमुख जिल्ला अधिकारी जोशीले जानकारी दिनुभयो। बस सडकबाट 60 मिटर तल खसेको ओभरलोड हुँदा बस अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने ट्राफिक प्रहरी पोस्ट स्याउलेको अनुमान रहेको छ। त्यस्तै सिन्धुलीमा अटो दुर्घटना हुँदा 1 मृत्यु भएको छ। दुर्घटनामा अन्य 6 घाइते भएका छन्। जिल्लाको मरिन गाउँपालिका 4
सहनामा ना एक ख 4649 नंबर को अटो दुर्घटना हुदा वाडा नंबर एक की 37 वर्षीय माया योञ्जन को घटनास्थलमै मृत्यु भएको घाइते मध्ये 4 जनाको जिल्ला अस्पताल सिन्धुली र 2 जनाको कपिलाकोट स्वास्थ्य चौकीमा मरिनमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका एसपी चक्रबहादुर सिंहले जानकारी दिनुभयो क्षमता भन्दा बढी भार रहेकोले अटो दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ प्रदेश दुईका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश मण्डलले डोम समुदायका एक छोरीको विवाहको सम्पूर्ण खर्च आफैले तिरेका छन् सिराहाको कल्याणपुर नगरपालिका 3 परसाही गाउँका कुसे मल्लिक डोमकी छोरी राधा मल्लिकको विवाह आफ्नै घरमा राज्य मन्त्री मण्डलले गराइदिएका हुन् घर परिवारको आर्थिक अवस्था अत्यन्त दयनीय भएकोले राज्य मन्त्री मण्डल स्वयं अभिभावक बनेर समेत जन्तीहरूलाई स्वागत गरेका छन् मधेसमा अहिले पनि छुवाछुत कामै रहेकोले यसलाई जरैदेखि उखेल्न आफूले यस्तो भूमिका निर्वाह गरेको उहाँले बताउनुभयो राज्य मन्त्री मण्डलले वैवाहिक कार्यक्रममा शरीक भई वरवधूलाई आशीर्वाद समेत प्रदान गरेका छन् प्रदेश दुईका विभिन्न जिल्लाबाट लागू औषध सहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ सर्लाहीको लालबन्दी नगरपालिका 9 स्थित बस्तीपुर चोकबाट 41 थान नाइट्रोभेट ट्याब्लेट सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा सोही नगरपालिका 32 वर्षीय दीपक मगर 19 वर्षीय सागर ठकुरी एलिस मगर र 30 वर्षीय रञ्जित मगर रहेको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ इलाका प्रहरी कार्यालय लालबन्दी सर्लाहीबाट कटिएका प्रहरी टोलीले चेक जाँचको क्रममा ना 26 प 5541 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा मोटरसाइकलमा सवार दीपक सागर र एलिसको साथबाट लागू औषध बरामद गरेको थियो अनुसन्धानका क्रममा लागू औषध ओसारपोसार आरोपमा निजका साथी सागर र रञ्जितलाई समेत पक्राउ गरिएको छ यसैगरी सिराहाको बरियारपट्टी गाउँपालिका 3 स्थित समर टोलबाट समेत प्रहरीले अवैध लागू औषध सहित सिन्धुलीको दुधौली नगरपालिका निवासी रमेश महतोलाई पक्राउ गरेको छ भारतबाट नेपालतर्फ आइरहेको अवस्थामा शंकाको आधारमा प्रहरीले चेक जाँच गर्दा महत्त्वको साथबाट 80-80 थान नोफिन फेरागन र 79 थान डाइजो ल्याब बरामद भएको छ यसै बीच पर्साको वीरगंज महानगरपालिका 12 मुरली स्थित एक पोखरीबाट प्रहरीले 10 किलो चरेस बरामद गरेको छ पोखरीमा स्थानीय बालकहरूले नुहाइरहेको क्रममा लुकाएर राखेको सो परिणामको चरस फेरा परेको थियो घटनाबारे अनुसन्धान भइरहेको पर्साका प्रहरीले जनाएको छ धनुषाको शहीद नगर नगरपालिकामा सीसीटीभी क्यामेरा जडान गरिएको छ नगरपालिकाभित्र पर्ने विभिन्न चौक सहित नगरपालिकाको कार्यालय लगायत 16 क्यामेराहरू जडान गरिएको छ नगरपालिकाभित्र पर्ने मूल सडक हुलाकी राजमार्गबाट अवैध सामानहरू भारतबाट भित्रिने गरेकोले सुरक्षाको दृष्टिकोणले क्यामेरा जडान गरिएको शहीद नगर नगरपालिकाका प्रमुख उदय बरबरियाले जानकारी दिनुभयो उनले सुरक्षा निकायसँग पनि पर्याप्त जनशक्ति नभएकोले राम्रो गस्ती नहुँदा तस्करी चोरी लुटपाट जस्ता कार्यहरू बढिरहँदा यसबाट कम हुने र चोरी तस्करीहरू समात्न मद्दत पुग्ने मेयर बरबरियाले बताए नगरपालिकाको चारै साइड हामीले नगरपालिकाको सुरक्षाको दृष्टिकोणले नगरको वरिपरिको बाटोलाई पनि सुरक्षा दृष्टिकोणले एउटा मेन रोडमा त्यहाँबाट लिङ्क हुन्छ होला कि सडक जो वीरेन्द्रबारदेखि मेनाटुसम्म छ नि त्यहाँबाट निकासाहरू राति राति अवैध सामानहरू पनि निकासा हुने गर्दछ त्यसलाई हामीले कन्ट्रोल हदीसम्म गरिदिएका छौँ तर पनि राति राति अलि सुरक्षाले पनि सुरक्षा निकायमा पनि कम जनशक्ति भयो त्यति भरपर्दो तरिकाले गस्ती हुन पनि सकिरहेको छैन त्यही भएर हामीले एउटा चोक मेन चोकमा सिसिटिभी 360 डिग्री मोबाइलवाला सिसिटिभी रहेछ त्यसले पुरै कभर गरिरहेको शहीद नगर नगरपालिकाभित्र पर्ने भट्टी चौकमा एउटा 360 डिग्री घुम्ने क्यामेरा लगाइएकोले यसबाट सम्पूर्ण गतिविधिहरू हेरिनेछ र अपराधिक क्रियाकलाप रोकिने नगरपालिकाका वडा सचिव सुदीप भट्टराईले बताउनुभयो नगरपालिकाको कार्यालयमा विभिन्न सामग्रीहरू सुरक्षित र नगरपालिकामा काम गर्ने कर्मचारीहरू समयमा आएर जनताको कामकाजमा छिटो छरितो होस् भन्ने तरिकाले सिसिटिभी क्यामेराको जडान गरिएको स्थानीय रूपेश बिराजीले बताउनुभयो सिंहदरबारको अधिकार गाउँ गाउँमा आएपछि जनताको सेवाको लागि र जनताको कामकाज छिटो छरितो रूपमा नगरपालिकाबाट होस् भन्ने तरिकाले सिसिटिभी क्यामेरा जडान गरिएको छ
खाद्य पदार्थमा हुने गरिएको मिसावट र स्वच्छता बारे समाचार सम्प्रेषणमा सहयोग पुर्याउने उद्देश्यले जनकपुरमा पत्रकारहरूलाई अभिमुखीकरण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय जनकपुरधामद्वारा आयोजित खाद्य स्वच्छता पत्रकार अभिमुखीकरण कार्यक्रम मार्फत पत्रकारहरूलाई आम जनतामा जनचेतना जगाउन कस्ता खाद्य पदार्थहरू मिसावटयुक्त हुन् बारे जानकारी गराइएको थियो। कार्यक्रममा जनताको स्वास्थ्य तथा सुविधा कायम राख्न, खाद्य पदार्थमा कुनै गलत मिसावट रोक्न वा खाद्य पदार्थ सम्बन्धित बनेको विभिन्न ऐन कानुनको बारेमा जानकारी गराउँदै जनचेतना बढाउने खालका समाचार सम्प्रेषण गर्न आयोजक पक्षले आग्रह गरेको छ। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय जनकपुरका प्रमुख ज्ञानेन्द्र मण्डलले कर्मचारी अभावमा काम भइरहेकोले समस्या पोख्दै उनले बहाय जति अनुगमन कार्यलाई हामीले तीव्रता दिएको दिने प्रतिबद्धता जनाउनुभयो। र एक्सपायरी के हुनुपर्ने हो त्यो सबै हेरेर तपाईँहरूले किन्नुहोस्। त्यसपछि हाम्रो खाद्य स्वच्छता कार्यक्रमलाई तपाईँ पत्रकारहरूमध्ये धेरै साथीहरूले प्राथमिकताका साथ सूचना प्रकाशन समाचार सम्प्रेषण गरिराख्नु भएको छ। आगामी दिनहरूमा तपाईँहरू सबै पत्रकार साथीहरूले यो खाद्य स्वच्छतालाई अझ प्राथमिकता दिएर सम्प्रेषण गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सो कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालयका प्रमोद कोइरालाले मिसावटयुक्त र दूषित खाद्य पदार्थले खाँदा के कस्ता शारीरिक हानि हुने, कस्तालाई स्वच्छ खाद्य पदार्थ कानुनले भनेको छ र खाद्य स्वच्छता सम्बन्धी विभिन्न ऐनमा भएको व्यवस्थाबारे जानकारी गराएको थियो। वीरगंज स्थित नारायणी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको छ। बुधबार बिहान 10 बजेको समयमा हेठौरा स्थित क्षेत्रीय कार्यालयबाट सूचना अधिकारी देव कुमार राईको नेतृत्वमा आएको टोलीले अस्पतालमा छापा मारेको हो। अस्पतालमा भएको भ्रष्टाचारबारे सातादेखि सञ्चार माध्यममा समाचार आएपछि अख्तियारको टोली छापा मार्न पुगेको हो। छापा मार्ने क्रममा अख्तियारको टोलीले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट इनामुल हकसँग सोधपुछ गरेको छ। अख्तियारको टोली अढाई घन्टासम्म अस्पताल प्रशासनमा रहेर भ्रष्टाचारबारे सोधपुछ गरेको छ। मेडिकल सुपरिन्टेन्डेन्ट हकमाथि सामान खरिदमा भ्रष्टाचार गरेको आरोप लागेको थियो। अख्तियारको टोलीले अस्पतालको कागजपत्र पनि नियन्त्रणमा लिएको छ। सप्लायर्सले सस्तो ठेक्का सकार गरेको अवस्थामा नारायणी अस्पताल प्रशासनले हाइड्रोजन पर अक्साइड करिब 13 गुणाभन्दा बढी मूल्यमा किनेको कुरा सार्वजनिक भएको थियो। चालु आर्थिक वर्ष 75-76 चाहने उक्त औषधि महेश मेडिसिन सप्लायर्सले 65 रुपियाँमा आपूर्ति गर्ने ठेक्का सकारेको थियो। तर अस्पतालको स्टोर शाखाले 904 रुपियाँमा बजारबाट खरिद गरेको रहस्य सञ्चार माध्यमले खोलेका थिए। वैशाख 11 गते लोकतन्त्र दिवस मनाइएको छ। 2062-63 आन्दोलन सफल भए 63 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको सम्झनामा आज विभिन्न कार्यक्रमका साथ लोकतन्त्र दिवस मनाइएको छ। 2063-61 गते राति तात्कालीन राजा ज्ञानेन्द्रले 2069 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्नुभएको थियो। पुनर्स्थापित संसदले जेठ 4 गते बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। जनआन्दोलनकामा कमान्डर समेत रहेका नेपाली काङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सर्वदलीय सरकारले 2064 चैत 28 गते पहिलो संविधान सभाको चुनाव गराएको थियो। संविधान सभाको 2065 साल जेठ 15 गते बसेको बैठकले नेपालमा राजतन्त्र अन्त भएको घोषणा गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक देश बनाएको थियो। वैशाख 11 गते जगमा देशमा ठूलो परिवर्तन भएका छन्। संविधान सभाबाट बनेको संविधानले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ। सङ्घीय शासन प्रणालीले अभ्यास सुरु गरेको छ। स्थानीय तह प्रदेश र सङ्घ गरी तिनै तहको चुनाव सम्पन्न भएर देशमा जनप्रतिनिधिले काम थालेका छन्। देशमा शान्ति र
स्थायित्वको सुरुवात भए पनि समृद्धि र विकासको बाटोमा देश अघि बढ्न नसकेकोमा नागरिक निराश देखिएका छन्। परिवर्तनलाई संस्थागत गर्ने र व्यवहारमा लोकतान्त्रिक चरित्र देखाउने काममा सरकार र राजनीतिक दल चुक्दा नागरिकका सपना अझै पूरा हुन सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चिनिया समकक्षी सी जिङफिङको निमन्त्रणामा चिनको राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँ बुधबार बिहान चिन प्रस्थान गर्नुभएको हो। त्यसअघि राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री लगायतले विदाई गर्नुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति बेजिङमा आयोजना हुने दोस्रो वेल्ड एन्ड रोड फोरम फर इन्टरनेसनल कर्पोरेसनमा सहभागी हुनुहुनेछ। साथै राष्ट्रपति भण्डारीले उक्त फोरमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका अवसरमा नेपाल र चीनका राष्ट्रपति बीच प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता हुनेछ। वार्तापछि पारस्परिक सहयोग सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रपति भण्डारीले वरिष्ठ चिनिया अधिकारीसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेजिङतर्फ प्रस्थान गर्ने क्रममा राष्ट्रपतिले सान्सी प्रान्तको राजधानी सियानको भ्रमण गर्नुहुनेछ भने स्वदेश फर्किँदा चीनको स्वशासित क्षेत्रको राजधानी लासाको भ्रमण गर्नुहुनेछ। उहाँले ती दुवै प्रान्तका राजनीति नेताहरूसँग भेटवार्ता समेत गर्नुहुनेछ। राष्ट्रपति भण्डारीका साथ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, संघीय संसदका सदस्य, नेपाल सरकारका उच्च अधिकारी, चीनका लागि नेपाली राजदूत, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी समेत रहेका छन्। राष्ट्रपति भण्डारी यही वैशाख 19 गते स्वदेश फर्किने कार्यक्रम छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग गरेको संकल्प पूरा गरेरै छाड्ने वाचा गरेका छन्। ललितपुर स्थित सिद्धि मंगल माध्यमिक विद्यालयको 63 वार्षिकोत्सवमा बोल्दै नेकपा अध्यक्ष प्रचण्डले आगामी 4 वर्षमा सरकारले जनतासँग वाचा पूरा गरी छाड्ने वचन दिएका छन्। धेरै ठूलो मूल्य चुकाएर देशमा स्थायित्व आएको भन्दै प्रचण्डले जनताको भरोसा र मतको कदर गर्न जिम्मेवार बन्ने बताउनुभयो। देशमा राजनीतिक स्थायित्व नभई विकास हुँदैन। उनले भने, विकास नभई समृद्धि र शान्ति नआउने भएकोले पार्टी एकता गरेका हौँ। सरकार बनेको 1 वर्षमा कानुन पूर्वाधार बनेको, छिमेकीसँग सन्तुलित सम्बन्ध बनेको र भौतिक पूर्वाधारहरूको काम भइरहेको बताउनुभयो। तर प्रचण्डले सरकारको गति अझै सुस्त भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। तर सरकारले आफ्नो गति अझै बढाउनु पर्ने आवश्यक छ। प्रचण्डले भने, पार्टी एकतालाई नयाँ स्तरबाट अघि बढाएको भन्दै प्रचण्डले 77 जिल्लामै अभियान लिएर जाने उल्लेख गर्नुभयो। नेपालको वर्तमान शिक्षा बेरोजगार उत्पादन गर्ने खालको छ। उनले भने, जीवन उपयोगी र उत्पादनसँग शिक्षालाई जोडेर लैजानुपर्छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जिल्ला कमिटी घोषणा शीर्ष नेतृत्व बीच सहमतिमै कायम गरिएको बताउनु भएको छ। मदन भण्डारी स्मृति वाटिका स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँको 3 कुनेमा आयोजित कार्यक्रममा वरिष्ठ नेता नेपालले जिल्ला कमिटी नेतृत्व सबैलाई चित्त बुझ्ने गरी बनाइएको र त्यसमा आफू सन्तुष्ट रहेको धारणा राख्नुभयो। त्यस्तै नेपालले मदन भण्डारीको योगदानकै कारण मुलुकमा कम्युनिस्ट पार्टी स्थापित भएको स्मरण गराउनुभयो। मदन भण्डारी मुलुककै शिखर व्यक्तित्व, दूरगामी नेता भएको भन्दै उहाँले मुलुकमा विभिन्न समूहमा छरिएका कम्युनिस्टहरूलाई एक बनाउनुमा उहाँको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। कम्युनिस्टहरू अधिनायकवादी हुन् भनिरहेको बेला जनताको बहुदलीय जनवादको अवधारणा ल्याएर भण्डारीले त्यसको दीर्घकालीन प्रतिवाद गरिदिएको बताउनुभयो। नेता नेपालले राजनीतिमा पछिल्ला समय स्वार्थी र भ्रष्ट प्रवृत्ति हावी भएको उल्लेख गर्नुभयो। योद्धा हुनुहुन्थ्यो र लोकतान्त्रिक आन्दोलनका अगुवा हुनुहुन्थ्यो। नेपाली समाजको परिवर्तन रूपान्तरणको प्रवक्ता हुनुहुन्थ्यो र हामीले थाहा छ त्यतिखेर राजतन्त्रलाई खुलेआम चुनौती दिने पञ्चायती व्यवस्था ढाल्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पछि बहुदलीय व्यवस्थालाई ठिक बाटोमा लिएर जानका लागि तत्कालीन शासकहरूलाई सधैँभरि खबरदारी गर्ने काम गर्दै उहाँले कम्युनिस्ट आन्दोलनलाई
समाजलाई नेपालको प्रशासन संयन्त्रलाई लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सारेर जनताको हुजुरी धन्यवादको सिद्धान्त अगाडि सार्नु। मदन भण्डारी स्मृति वाटिका काठमाडौँ विकास प्राधिकरणको सहकार्यमा निर्माण गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले दलहरूले धोका दिएर राजसंस्था फालेको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै उनले राजाले सत्ता हस्तान्तरण गर्दा राजसंस्था फाल्ने सम्झौता दलहरूसँग नभएको जिकिर गरेका छन्। अध्यक्ष थापाले राजाले सम्झौता बमोजिम काम गरे पनि दलहरूले राजालाई धोका दिएको जिकिर गरेका छन्। लोकतान्त्रिक आन्दोलनका क्रममा शाही सरकारका गृहमन्त्री थापालाई जनआन्दोलनका प्रमुख दमनकर्ताका रूपमा चित्रित गरिन्थ्यो। वैशाख 11 गते लोकतन्त्र दिवसमा यो पनि नबिर्सौँ, आजको दिन राजा र आन्दोलनकारी दलहरूबीच सम्झौता भई राजाबाट दलहरूलाई सत्ता हस्तान्तरण भएको उनले भनेका छन्। राजाबाट सम्झौता बमोजिम काम भयो तर दलहरूले राजालाई धोका दिई राजसंस्था पाखा लगाइयो, त्यसैले लोकतन्त्र अझै अधुरो छ। राजासहितको लोकतन्त्र नेपालको हितमा रहेको थापाले उल्लेख गरेका छन्। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण रूपमा मरम्मत गर्ने काम तीव्र रूपमा अघि भइरहेको छ। विगत चार मरम्मत गरेर सञ्चालन गरिँदै आएको विमानस्थलको धावन मार्गको कालो पत्रे पूर्ण रूपमा फेरेर नयाँ राख्ने काममा चैत 18 गतेदेखि भइरहेको छ। अहिले रातको समय पारेर धमाधम विमानस्थल कालो पत्रे काम भइरहेको छ। सन् 1975 निर्माण गरिएको विमानस्थलको धावन मार्गको पिच त्यसपछि पहिलो पटक पुरै फालेर नयाँ फेर्न लगाएको विमानस्थलले जनाएको छ। झन्डै 4 दशक भन्दा बढी समयसम्म सामान्य मरम्मत गरेर मात्रै काम चलाउँदै आएकोमा पूर्ण रूपमा नयाँ कालो पत्रे हुनेछ। चीनको सरकारी कम्पनी चाइना नेसनल एग्रो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङले यो कामको जिम्मेवारी पाएको छ। चिनिया कम्पनीले 4,27,00,000,000 रुपियाँमा रनवेको स्तर उन्नति काम गर्दैछ। स्तर उन्नतिको कामपछि धाजा फाट्ने समस्यालाई हट्ने दावी प्राधिकरणको छ। योजनाका यो अनुसार 3,050 मिटर लामो धावन मार्गलाई बलियो बनाइने बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक सञ्जीव गौतमले रातभरि काम गरेर बिहान नियमित उडानका लागि रनवे तयार राख्ने काम कम चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले तोकिएको समयमा नै धावर मार्गको मरम्मत कार्य सम्पन्न हुने दावी गर्नुभयो। विमानस्थल बन्द गरेर हामी अहिले यो रनवेको पूर्ण मरम्मत काम गरिरहेको अवस्था छ। यसमा मेजर दुईवटा काम छ। एउटा काम भनेको रनवेको सेन्टर लाइन, हामीसँग रनवेको साइड लाइट एज लाइट मात्रै छ, अब हामीले सेन्टर लाइन लाइट पनि राख्दैछौँ एउटा काम भनेको, र त्यसको लगभग पाइप बिछ्याउने काम हामी समाप्तै गर्नतिर लगाइरहेका छौँ। दोस्रो काम भनेको रनवेको तपाईँको रिहेबिलिटेसन, यसको मेजर कम्पनीहरूसँग त्यहाँको स्तरबाट स्थानीय निकाय दोस्रोमा गर्छौँ, र त्यसरी हामी यो काम गरिरहेका छौँ। र अघि मिसाले भन्नुभयो जस्तै यसमा मेजर चाहिँ दुईवटा काम छ, एउटा रनवे सेन्टर लाइट राख्ने, यसको चाहिँ तपाईँको त्यो डक्टिङको लागि युटिलिटीको लागि चाहिँ पाइप राख्ने काम सकिसकेको छ, र पेमेन्ट सकिसकेपछि हामी थाल्न सक्छौँ। त्यसले गर्दाखेरि अब एडिसनल ल्यान्डिङ हेड सेन्ट्रल लाइट भइसके पछाडि पाइलटलाई चाहिँ एडिसनल भिजुअल ल्यान्डिङ हेड प्राप्त हुन्छ। त्यस पछाडि हाम्रो यसको ड्रेनेज इम्प्रुभमेन्ट प्रोग्राम छ, ताकि पछि पानी इजिली ड्रेन आउट भएर चाहिँ पेमेन्टमा चाहिँ पिकअप पेमेन्टलाई दाबी गरेर भन्दा चाहिँ ड्रेनेज भन्छ। यसको साथसाथै यसको हामीले अहिले रनवे गरिरहेछौँ, अब ट्याक्सीवेको पनि एयरपोर्ट बाहेक जुन ट्याक्सीवे छ त्यसको पनि यसरी नै काम गर्ने लक्ष्य छ। र नर्मली हाम्रो लक्ष्य ट्याक्सीवे चाहिँ नेक्स्ट सिजनमा हो, भ्यायो भने त हामी यसरी नै गर्छौँ, तर चाहिँ हाम्रो लक्ष्य चाहिँ नेक्स्ट सिजनमा हो। त्यस्तै नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता वृद्धि तथा विस्तार परियोजनाका प्रमुख बाबुराम पौडेलले बढीमा 90 दिनभित्र काम सकिने लक्ष्य अनुसार काम भइरहेको जानकारी दिनुभयो। स्तर उन्नतिको कामपछि धाजा फाट्ने समस्या हट्ने उहाँले बताउनुभयो। प्राधिकरणको योजना अनुसार 3,050 मिटर लामो धावन मार्गलाई बलियो बनाइनेछ। धावन मार्गको काम सकेपछि बाँकी अरू 8 महिनाभित्र ट्याक्सी पार्किङ लगायतका काम सकिने योजना छ। विमानस्थलको धावन मार्ग मरम्मत 02 सुरु भएको छ। विमानस्थलको दक्षिणतर्फको भाग कमजोर भएकोले
त्यताबाट नै मरम्मत सुरु गरिएको प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा हरेक एक दशकमा कालो पत्र फेर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ, तर नेपालको विमानस्थल निर्माण भएता कालो पत्र फेरिएको छैन। विमानस्थलमा अहिले 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहित सरदर 400 उडान हुँदै आएको छ। नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष एवं पूर्व मन्त्री रामकृष्ण ताम्राकारप्रति नेपाली काङ्ग्रेसले पार्टीको झण्डा ओढाई सम्मान व्यक्त गरेको छ। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा बुधबार ताम्राकारको पार्थिव शरीरमा सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा ओढाई सम्मान गर्नुभएको। ताम्राकारको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि बुधबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। नेता ताम्राकारको उपचारको क्रममा मङ्गलबार दिउँसो ललितपुर स्थित अल्का अस्पतालमा निधन भएको थियो। निमोनिया बढेपछि यही वैशाख 3 गते अस्पताल भर्ना हुनुभएका 75 वर्षीय नेता ताम्राकारले स्वास्थ्य र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। उहाँ पार्टीका श्रद्धेय नेता बीपी कोइराला, गणेश मान सिंह, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको सान्निध्यमा रही प्रजातान्त्रिक आन्दोलनमा जीवन पर्यन्त क्रियाशील रहनुभएको काङ्ग्रेसले जनाएको छ। केन्द्रीय समितिको बैठकले दिवंगत नेता ताम्राकारप्रति उच्च सम्मान प्रकट गर्दै वैशाख 11, 12 र 13 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र माथतका सबै कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको थियो। 3 दिनसम्म शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक पार्टीका अरू सबै कार्यक्रम स्थगन गर्ने निर्णय पनि काङ्ग्रेसले गरेको छ। संयुक्त नवविद्यार्थी संगठनले सरकार विरुद्ध बृहत प्रदर्शन गर्ने भएको छ। बुधबार काठमाडौँमा अनेरा सबयु 5 औँको कार्यालय रातोपुल काठमाडौँमा बसेको संयुक्त बैठकको निर्णय सार्वजनिक गर्दै नवविद्यार्थी संगठनले वैशाख 17 गते केपी ओली नेतृत्वको सरकार विरुद्ध बृहत विरोध र्याली र प्रदर्शन गर्ने जानकारी दिएको हो। नवविद्यार्थी संगठनले 9 बुन्दा मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। शैक्षिक क्षेत्रको व्यथिति, भ्रष्टाचारका ठुला काण्ड, जग्गा अतिक्रमण, नेतृत्वको नेकपा निकट विद्यार्थीहरूको धरपकड, निर्मला पन्त प्रकरण, सिके राउत प्रकरण, विद्यार्थीमाथि भइरहेको अन्याय र धर्म संस्कृतिलाई रक्षालाई नौ विद्यार्थी संगठनले एजेन्डा बनाएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष ऋषिकेश जङ्ग शाहले 2/3 बहुमतको बलियो सरकारले जनतालाई निराश बनाएको आरोप लगाउनुभयो। राज्यका सबै संयन्त्र कब्जा लिएर ओली सरकारले स्वतन्त्रता हनन गरिरहेको उहाँको भनाइ छ। त्यस्तै गोपाल किराती नेतृत्वको नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष आलोक राय माझीले केपी ओली र पुष्पकमल दाहाल असफल पाइलट भएको आरोप लगाउनुभयो। वैद्य माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले गरेका सबै गलत कामको भण्डाफोर गर्नका लागि 17 गते विरोध कार्यक्रम आयोजना गरिएको बताउनुभयो। विरोधका लागि मात्रै चाहिँ केन्द्रित छैन। आज हामी अत्यन्त गम्भीर के मानेमा हुनु परेको छ भने आज नेपाली युवाहरू जसरी जाने लाम लागेर विदेश जाने जाने प्रचलन बढेको छ। यो विदेश जाने प्रचलनले नेपालको उत्पादन बढ्न सक्दैन, नेपालको समृद्धि बढ्न सक्दैन, नेपालको विकास हुन सक्दैन। जबसम्म ती नेपाली युवाहरूको रगत पसिना श्रम र जाने योग्यता नेपाली माटोमा खर्च हुँदैन, नेपालको उत्पादन बढाउने कुरामा चाहिँ खर्च हुँदैन, नेपालको समृद्धि सम्भव छैन। त्यस कारणले यो विदेश जाने प्रचलनलाई समाप्त गरेर नेपालको भूमाफिया विरुद्धको सङ्घर्ष मजबुत बनाउन, त्यसै गरी 4 नम्बर मुद्दामा विप्लव नेतृत्वको नेकपा तथा अखिल क्रान्तिकारीलाई वर्तमान सरकारले आस्थाका आधारमा गरेको धरपकडप्रति घोर भत्सना तथा आपत्ति प्रकट गर्दछौँ। हालसम्म अखिल क्रान्तिकारीका 100 नेता कार्यकर्ताहरू प्रहरी हिरासत र जेलमा रहनुभएकाले उहाँहरूको अविलम्ब रिहाईको लागि संयुक्त विद्यार्थी जोरदार माग गर्दछ। चाहिँ अब हामीले सबै जनताहरूलाई हामीले सुसूचित गर्नुपर्छ र हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आम नेपाली जनताको छोराछोरीहरूको नैसर्गिक अधिकार हो, राज्यले यसको जिम्मा लिनुपर्छ, राज्य यसप्रति जिम्मेवार हुनुपर्छ। र त्यसै गरी अहिलेका सीमा मिचिएका 71 भन्दा बढी ठाउँका यी सीमा मिचिएका छन्, यसको जुन गतिविधि भइराखेका छ यसको विरुद्ध पनि हामीले आवाज बुलन्द गर्नुपर्छ, आवाज उठाउनुपर्छ। र लिपुलेक लगायत लिम्पिया धुरा जो मिचिएको छ 300 वर्ग किलोमिटर, यसको विरुद्ध पनि हामीले आवाज उठाउनुपर्छ। संयुक्त नव विद्यार्थी संगठनले वैशाख 13 गते गर्ने भनेको कार्यक्रम 17
लाई सारेको हो। नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको हिजो निधन भएकोले विरोध कार्यक्रममा सहभागी हुन समस्या हुने बताएपछि मिति सारिएको बताइएको छ। हालसम्म गरेका कामहरूको विवरणसहित सत्य निरूपण तथा मेलमिलाप आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। बुधबार सिंहदरबारमा आयोगका निमित्त सचिव गोपी चन्द्र भट्टराईले कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई उक्त प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा हालसम्म आयोगले सम्पन्न गरेका कामहरू, सम्पन्न गर्न बाँकी कामका साथै आवश्यक सुझावहरू पनि समेटिएको छ। यसै गरी आयोगमा परेका उजुरीहरूलाई पनि प्रतिवेदनमा उल्लेख गरिएको निमित्त सचिव भट्टराईले जानकारी दिनुभयो। पदाधिकारी बहाल रहेकै अवस्थामा तीन तहमा प्रतिवेदन तयार गरेको र चैत मसान्तमा पदाधिकारीको म्याद सकिएपछि आफूहरूले सरकारलाई प्रतिवेदन बुझाएको उहाँको भनाइ छ। यो प्रतिवेदन पहिलेको पदाधिकारीज्यूहरू बाहाल रहेकै अवस्थामा त्यही पिरियडमा चाहिँ तयार भएको थियो। आयोगको निर्देशन अनुसार सचिवालयले त्यो प्रतिवेदन तयार गरेको थियो र तयार भएको जानकारी पनि आयोगलाई गराएको थियो। माघ 27 गते चाहिँ आयोगको चाहिँ म्याद सकिने र पछि ऐन संशोधन भएर चैत मसान्तसम्म पदावधि कायम थियो। दुईजना पदाधिकारीज्यूहरू अध्यक्षज्यू र एकजना सदस्यज्यूले चाहिँ माघ 27 राजीनामा गर्नुभयो। त्यसपछि 3 सदस्यज्यू मात्रै रहनुभयो। त्यस कारणले कुनै मिटिङ बस्न सकेन र यो प्रतिवेदनलाई आयोगले यतिकै राख्यो र चैत मसान्तमा उहाँहरू पनि पदावधि सकियो र चाहिँ जानुभयो। त्यसपछि आयोगको सचिवज्यूले तयार भएको प्रतिवेदन नेपाल सरकार समक्ष पठाइदिने भनेर चाहिँ सचिव स्तरीय निर्णय भएको थियो। प्रतिवेदन बुझ्दै मन्त्री ढकालले प्रतिवेदन कार्यान्वयनको तहमा लैजाने मन्त्री परिषदमा पेश गर्ने बताउनु भएको थियो। आगामी दिनमा पनि कामलाई निरन्तरता राख्न मन्त्री ढकालले निर्देशन दिनुभएको थियो। बुद्ध पावर कम्पनीले मुस्ताङको जोमसोममा सञ्चालनमा ल्याएको अनलाइन मौसम मापन केन्द्र, उन्नत वायु तथा सौर्य ऊर्जा केन्द्र र मुस्ताङ उपत्यकाको दिगो र हरित ऊर्जा विकास सम्बन्धी एक अध्ययन प्रतिवेदन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई हस्तान्तरण गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त कम्पनीले यस्तो जानकारी गराएको हो। बुद्ध पावर कम्पनीका सञ्चालक पुष्पराज तिमल सिन्हाले आफूहरूले उक्त प्रतिवेदन अनलाइन मापन केन्द्र ऊर्जा मन्त्री वर्षमान पुनलाई हस्तान्तरण गरेको जानकारी दिनुभयो। उहाँले मौसम मापन स्थल केन्द्र र उन्नत वायु तथा सौर्य केन्द्र मुस्ताङ जिल्लाको जोमसोम स्थित जिल्ला प्रहरी कार्यालयमा राखेको पनि जानकारी दिनुभयो। तात्कालीन एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2017 अगस्तमा उद्घाटन गरेको उक्त उन्नत वायु तथा सौर्य केन्द्रले प्रहरीले कार्यालयलाई प्रशस्त पुग्ने ऊर्जा उत्पादन गरिरहेको पनि तिमल सिन्हाले जानकारी दिनुभयो। यसै गरी मौसम मापन स्थल केन्द्र सञ्चालन गरेदेखि मुस्ताङ उपत्यकाको प्रत्येक 10 मिनटको मौसम सम्बन्धी रिपोर्ट अनलाइन मार्फत बुद्ध पावरको कार्यालय पोखरा र युरोपको स्पेनमा रहेको कम्प्युटरमा समेत सङ्कलन भइरहेको उहाँले बताउनुभयो। उहाँले पूर्ण क्षमतामा सञ्चालनमा रहेकाले मुस्ताङ उपत्यकाको अन्य स्थानहरूमा पनि धेरै प्रकारका ठूला साना यस्ता परियोजना सञ्चालन गर्न सकिने विश्वास दिलाउनुभयो। आफूहरू नेपालका अरू थुप्रै दुर्गम जिल्लामा 10 अनलाइन मौसम मापन केन्द्र बनाउन तयार रहेको समेत उहाँले बताउनुभयो। अब आर्थिक समाचार। सर्लाहीको चक्रघट्टा गाउँपालिकामा बुधबारदेखि राष्ट्रिय व्यापार मेला तथा प्रथम महोत्सव सुरु भएको छ। प्रदेश दुईका भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले महोत्सव उद्घाटन गरेका छन्। जनकपुरबाट गाडीमा आएका मन्त्री सोनल चक्रघट्टाबाट घोडा चढेर उद्घाटन स्थलसम्म पुगेका थिए। मन्त्रीसँग जिल्ला समन्वय समिति सर्लाहीका सभापति मेथुर चौधरी समेत घोडामै उद्घाटन स्थल पुगे। महोत्सवको नारा हिमाल पहाड तराई कोही छैन पराई एक आपस सद्भावको पहिचान, चक्रघट्टालाई नमुना बनाउने हाम्रो अभियान भन्ने
भन्ने रहेको छ। सामाजिक सांस्कृतिक धार्मिक एकता कृषि पशु व्यापार प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष विक्रम यादवले जानकारी दिनुभयो। महोत्सव वैशाख 20 गतेसम्म चल्नेछ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय उडानतर्फ हवाई इन्धनको मूल्य प्रति किलोलिटर 75 अमेरिकी डलरले घटाएको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकपछि जारी गरिएको प्रेस विज्ञप्तिमा हवाई इन्धनको मूल्य घटाउने निर्णय गरेको र घटाइएको दर बुधबारदेखि लागू हुने जनाइएको छ। मूल्य घटाएपछि हवाई इन्धनको मूल्य प्रति किलोलिटर 1050 अमेरिकी डलर कायम गरिएको छ। यसअघि प्रति किलो लिटर 1125 अमेरिकी डलर रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अरुणाचल प्रदेशमा बुधबार बिहान 5.8 मेगाच्युटको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी जियो कल सर्वेका अनुसार भूकम्पको केन्द्रबिन्दु अरुणाचलको राजधानी इटानगरभन्दा 180 किलोमिटर दक्षिण पश्चिममा रहेको थियो। नेपाली समयअनुसार बिहान 2 बजे भूकम्प गएको हो। भूकम्पबाट जनधनको क्षति नभएको बताइएको छ। भारतपछि नेपालमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। धादिङको नौबिसे केन्द्र बनाएर 5.2 मेगाच्युटको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। सोही ठाउँलाई नै केन्द्रबिन्दु बनाएर 10 मिनट पछि बिहान 6:40 4.3 मेगाच्युटको भूकम्प पनि गएको छ। भारतको मिजोरम प्रान्तको चाम्पाफाई जिल्लामा नवबेस बिखनका लागि अर्को प्रस्थान केन्द्र बिन्दुको रूपमा देखा परेको छ। भारतको मणिपुरबाट 179 नेपाली महिलाको उद्धार गरिएको केही महिना नबित्दै मानव तस्करहरू पुनः सलबलाएका छन्। मिजोरम प्रान्तको चम्फाई जिल्ला भारत र म्यानमार बीचको सिमानामा अवस्थित छ। यो नाका भर्खर मात्र सञ्चालनमा आएको थियो। भारतीय अधिकारीका अनुसार सो नाका सञ्चालन आएपछि 190 नेपाली चेलीलाई अनाधिकृत रूपमा दलालले म्यानमार प्रवेश गराइसकेका छन्। यसमध्ये 70 नेपाली महिलालाई भारतीय प्रहरीले सक्रियतामा उद्धार गरेको छ। उनीहरू स्वदेश फर्किने क्रममा रहेको माइती नेपालले जनाएको छ। भारतको मणिपुरबाट म्यानमार हुँदै नेपाली चेलीहरू तस्करी गर्ने कामलाई भारतीय प्रहरी र नेपाली सरकारी तथा गैर सरकारी निकायले निगरानी बढाएपछि दलाल वैकल्पिक रुटको खोजीमा थिए। यही क्रममा मिजोरम प्रान्तको चम्फाई नाका खुलेपछि उनीहरू यसको दुरुपयोग गरेका हुन्। भारतबाट यसरी एकपछि अर्को नाका हुँदै म्यानमारकै बाटो प्रयोग गरी नेपाली नागरिकको तस्करी हुनु निकै चिन्ताको विषय रहेको माइती नेपालका अध्यक्ष विश्वराम खड्काले बताउनुभयो। नेपाल सरकारले पीडितको हक र अधिकार र प्रत्याभूत गराउनेमा संस्थाले माग गरेका छन्। श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोट आक्रमणको जिम्मेवारी लिएका इस्लामिक स्टेट आइएसआई समूहले हमलामा संलग्न भएकाको तस्विर सार्वजनिक गरेको छ। सार्वजनिक गरेको तस्विरमा 8 आतंकारीहरू रहेका छन्, जसमध्ये 1 मात्र अनुहार देखिएको छ भने अन्यले कालो कपडाले मुख छोपेका छन्। ट्विटर मार्फत सार्वजनिक गर्दै आइएसले ती 8 व्यक्तिहरूले नै श्रीलङ्कामा हमला गरेको जनाएको छ। श्रीलङ्कामा गत आइतबार भएको श्रृङ्खलाबद्ध बम आक्रमणमा 359 ज्यान गएको थियो। अन्य 500 घाइते भएको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। मृतकहरूको मङ्गलबार राष्ट्रिय शोकका माझ सामूहिक रूपमा अन्तिम संस्कार गरिएको थियो। आक्रमणमा संलग्न भएको आशंकामा प्रहरीले हालसम्म 40 पक्राउ गरी अनुसन्धान गरिरहेको छ। श्रीलङ्कामा अन्य अप्रिय घटना हुन नदिन भन्दै कर्फ्यू लगाइएको छ। श्रीलङ्काली सरकारका अधिकारीहरूले कुनै अन्तर्राष्ट्रिय सञ्जालको सहयोगमा श्रृङ्खलाबद्ध विस्फोट गराइएको भन्दै स्थानीय इस्लामिक स्टेट समूह नेसनल तौहिद जमातको संलग्नता रहेको दावी गरेको छ। साउदी अरबको आतंकवादमा संलग्न भएको आरोपमा आफ्ना 37 नागरिकलाई मृत्युदण्डको सजाय सुनाइएको छ। साउदी अरबको सरकारी समाचार संस्था अनुसार उनीहरूलाई रियाद, मक्का, मदिना, मध्य कासिम प्रान्त र सिया अल्पसङ्ख्यकहरूको गढ इस्टर्न प्रान्तमा मृत्युदण्ड दिइनेछ। साउदी प्रेस एजेन्सीले भनेको छ, आतंकवादी र चरमपन्थी विचारधारा अपनाएको र देशको सुरक्षा स्थिरता बनाउनको लागि आतंकवादी गतिविधिमा संलग्न रहेको आरोपमा उनीहरूलाई मृत्युदण्डको सजाय दिएको। एसपीएले जारी गरेको आँकडा अनुसार साउदी अरबमा यो वर्ष सुरुवातदेखि अहिलेसम्म कम्तीमा 100 मृत्युदण्डको सजाय दिइसकेको छ। सन् 2016 पछि यो नै
यति ठूलो संख्यामा सामूहिक मृत्युदण्डको सजाय दिएको यसअघि 47 जनालाई आतंकवाद गतिविधिमा संलग्न भएको आरोपमा मृत्युदण्ड दिएको हो। अब खेलकुद समाचार। नेपाल थाइल्यान्डमा जारी 16 वर्ष मुनिको एसीसी पूर्व क्षेत्रीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा साबिक विजेता नेपालले मलेसियालाई 39 रनले पराजित गरेको हो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको मलेसिया 33.2 ओभरमा 102 रनमा समेटियो। उसका लागि सर्विन सुरेन्द्रनले नट आउट 46 रनको योगदान गरे पनि टिमलाई जित दिलाउन सकेनन्। अहमद एस्याफले 17, किशन कुमारले 11 रन बनाउनु बाहेक उसका कुनै पनि खेलाडी दोहोरो अङ्कको रन जोड्न सकेन। नेपालका प्रशान्त महत, रमेश कुर्मी, तिलकराज भण्डारी समान 2-2 विकेट लिए भने प्रशान्त सिंह, निखिल कुमार सिंहले 1-1 विकेट खसाले। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 34.5 ओभरमा अल आउट हुँदै 141 रन बनाएको थियो। नेपालका आशिक भट्टराईले सर्वाधिक 34 रन बनाए। त्यस्तै विशाल विक्रम केसीले 28, दीपक बोहरा र अर्जुन कुमारले समान 16-16 रन जोडे। समूह चरणको अन्तिम खेलमा नेपालले बिहिबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूह एमा रहेका म्यानमारसँग सबै 3 खेल हारेर बाहिरिसकेका छन्। थाइल्यान्डले 2 खेलमध्ये 1 खेल मात्र जितेकोले नेपाल समूह विजेता बन्ने पक्का भएको छ। नेपाल 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।